दार्जिलिङ डिस्ट्रिक्टभित्र थुप्रै थुप्रो जब भ्याकेन्सी निस्किएर आएको छ, र यो जब भ्याकेन्सी कहाँबाट निस्किएको छ भन्नु पर्दाखेरि यहाँनिर तपाईँले अफिसियल नोटिफिकेसनमा देखिराख्नु भएको छ, डिस्ट्रिक्ट म्याजिस्ट्रेट दार्जिलिङ सोसियल वेलफेयर सेक्सन भनेर यहाँनिर अफिसियल नोटिफिकेसन रहेको छ। दार्जिलिङ डिस्ट्रिक्टको म्याजिस्ट्रेटको तर्फबाट यो नोटिफिकेसन रहेको छ, जसमा थुप्रै थुप्रो भ्याकेन्सीहरू चलिरहेको छ। त्यसमा तपाईँलाई 18,000 लिएर यहाँनिर तपाईँलाई 33,000 पोस्ट रहेको छ, र यहाँनिर क्वालिफिकेसन भन्नुपर्दाखेरि 8 पास 10 पासदेखिको लगाएर तपाईँको ग्रेजुएटसम्मको लागि यो भ्याकेन्सी रहेको छ। यो बोथ मेल अनि फिमेल दुवैजना तपाईँहरू एलिजिबल हुनुहुन्छ। यदि तपाईँ क्वालिफाइड हुनुहुन्छ भने यहाँनिर तपाईँलाई सानोभन्दा सानो पोस्ट गार्डदेखिको लिएर नर्सदेखिको लिएर थुप्रो थुप्रो भ्याकेन्सी रहेको छ। तपाईँको क्वालिफिकेसन अनुसारको यहाँनिर भ्याकेन्सीहरू रहेको छ, र कुन कुन क्वालिफिकेसन तपाईँकोलाई लाग्नेछ, एज कति लाग्नेछ, एससी एसटी ओबिसी अनि अप्पर कास्टको लागि कति भ्याकेन्सी रहनेछ, मेल फिमेलमा कतिवटा भ्याकेन्सी रहनेछ, टोटल हामी डिस्कस गर्दै जानेछौँ। र यदि तपाईँ यस भिडियोमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारको कन्टेन्ट नेपालीमा हेर्नको लागि, यस्तै प्रकारको जब न्युज तपाईँले नेपाली हाम्रै नेपाली भाषामा पाउनको लागि च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोला। र यहाँनिर सबैभन्दा पहिला म यहाँनिर तपाईँको कुन कुन भ्याकेन्सी रहेको छ, मेल फिमेल कतिजना रहनेछ, र तपाईँको एज, क्वालिफिकेसन, है तपाईँको नम्बर अफ दि पोस्ट सबै हामी टोटल हामी यहाँनिर बताउँदै जानेछौँ। र यहाँनिर तपाईँलाई सर्वप्रथममै भन्नुपर्दाखेरि यहाँनिर अफिस इन्चार्जको भ्याकेन्सी रहेको छ, र तपाईँको फिमेलको यो भ्याकेन्सी रहेको छ, र एज भन्नुपर्दाखेरि 27 इयर्सदेखिको लिएर 42 इयर्ससम्मको तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। र यहाँनिर तपाईँलाई क्वालिफिकेसन भन्नुपर्दाखेरि यहाँनिर पोस्ट ग्रेजुएट डिग्री मागिएको छ, कुनै पनि सोसियल वर्कमा नभए यहाँनिर सोसियोलोजी, चाइल्ड डेभलपमेन्ट एन्ड ह्युमन राइट्समा तपाईँले यदि तपाईँको यहाँनिर ग्रेजुएसन छ भने तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। र स्यालेरी भन्नुपर्दाखेरि यहाँनिर तपाईँलाई 33,100 रुपियाँ तपाईँको स्यालेरी प्याकेज रहनेछ स्टार्टिङमा नै। तपाईँको यहाँनिर क्याटेगोरी भन्नुपर्दाखेरि यो अप्पर कास्टको लागि रहेको छ, अनरिजर्भ क्याटेगोरीको लागि रहेको छ। र तपाईँको यहाँनिर क्वालिफिकेसन भनिसकेपछि तपाईँको यहाँनिर तपाईँको यहाँनिर सेलेक्सन प्रोसेस भन्नुपर्दाखेरि तपाईँको 80 मार्क्सको रिटर्न एक्जाम रहनेछ, र कम्प्युटर मार्क्सको रहनेछ, कम्प्युटर टेस्ट रहनेछ 10 मार्क्सको, र भाइबा 10 मार्क्सको रहनेछ। त्यस्तै प्रकारले अर्को भ्याकेन्सी भन्नुपर्दाखेरि यहाँनिर काउन्सिलरको भ्याकेन्सी रहेको छ, त्यो पनि फिमेलकै रहेको रहेछ। र यहाँनिर तपाईँलाई एज भन्नुपर्दाखेरि 24 वर्षदेखिको लिएर 40 वर्ष नै रहेको छ। र यहाँनिर तपाईँलाई यहाँनिर ग्रेजुएट इन सोसियल वर्क, सोसियोलोजी, यहाँनिर फिजियोलोजीमा अनि पब्लिक हेल्थमा कुनैमा पनि भए पनि ग्रेजुएसन भए पनि तपाईँको चलेछ। र स्यालेरी भन्नुपर्दाखेरि यहाँनिर तपाईँलाई 23,170 रुपियाँ यहाँनिर दिँदैछ भने अनरिजर्भ क्याटेगोरीको लागि यो भ्याकेन्सी रहेको छ। र टेस्ट भन्नुपर्दाखेरि तपाईँलाई रिटर्न टेस्ट 80 मार्क्सको रहनेछ, 10 मार्क्सको कम्प्युटर टेस्ट रहनेछ, र 10 मार्क्सको भाइबा रहेको छ। त्यस्तै प्रकारले यहाँनिर चाइल्ड वेलफेयर अफिसर भनेर यहाँनिर दिएको छ, त्यो पनि फिमेललाई नै दिएको रहेछ, याद राख्नु होला। मेलको लागि पनि भ्याकेन्सी रहेको छ, तपाईँ वेट गरिराख्नु होला, वान बाई वान हामी डिस्कस गर्दै जानेछौँ। र यहाँनिर चाइल्ड वेलफेयर अफिसरको भ्याकेन्सीमा 21 वर्षदेखि लिएर 40 वर्षसम्म तपाईँको एज लिमिट रहेको छ। क्वालिफिकेसन भन्नुपर्दाखेरि तपाईँको यहाँनिर ग्रेजुएट प्रिफरेबल्ली बिए इन सोसियल वर्क, सोसियोलोजी नभए सोसियल साइन्समा यहाँनिर मागिएको छ। तपाईँ एलएलबी गर्नुभएको छ भने तपाईँ पनि एलिजिबल हुनुहुन्छ। र यहाँनिर तपाईँलाई स्यालेरी भन्नुपर्दाखेरि 23,170 रुपियाँ दिएको छ, अप्पर कास्टको लागि भ्याकेन्सी रहेको छ। र यहाँनिर तपाईँलाई 80 मार्क्सको तपाईँको रिटर्न टेस्ट हुनेछ भने यहाँनिर कम्प्युटर टेस्ट 10 मार्क्सको अनि भाइबा 10 मार्क्सको रहेको छ। र त्यस्तै प्रकारले यहाँनिर हाउस, यहाँनिर फादर अथवा मदरको भ्याकेन्सी रहेको छ, त्यसमा तपाईँलाई फिमेलकै भ्याकेन्सी रहेको छ। र यहाँनिर तपाईँलाई 21 वर्षदेखि लिएर 40 वर्षसम्म तपाईँको एज लिमिट रहनेछ भने एचएस अथवा इक्विभलेन्ट कुनै पनि तपाईँको सर्टिफिकेट छ भने तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। 14,564 रुपिस तपाईँको यहाँनिर तपाईँको स्यालेरी रहनेछ। र भ्याकेन्सी क्याटेगोरी वाइज भन्नुपर्दाखेरि एससीको लागि एउटा अनि अप्पर कास्टको लागि एउटा भ्याकेन्सी दिएको छ भने यहाँनिर रिटर्न टेस्ट तपाईँको 80 मार्क्सको रहनेछ, र कम्प्युटर टेस्ट तपाईँको 10 मार्क्सको रहनेछ भने भाइबा तपाईँको 10 मार्क्सको रहेको छ। र त्यस्तै प्रकारले यहाँनिर स्टोर किपर
कम अकाउन्टेन्टको भ्याकेन्सी रहेको छ र मेल फीमेल दुवै जनाको यो भ्याकेन्सी रहनेछ र यहाँनिर 21 वर्ष देखिको 40 वर्षसम्म तपाईको एज लिमिट रहेको छ भने तपाईको क्वालिफिकेशन भन्नु पर्दाखेरि यहाँनिर ग्रेजुएट इन कमर्स अथवा अकाउन्टेन्सी यहाँनिर मागिएको छ र त्यस्तै प्रकारले यहाँनिर तपाईको स्यालेरी भन्नु पर्दाखेरि 18536 रुपैयाँ तपाईको स्यालेरी रहेको छ र कुन क्याटेगोरीको भ्याकेन्सी भन्नु पर्दाखेरि यहाँनिर तपाईको क्याटेगोरी वाइज तपाईको रिजर्भेसन हेर्नु पर्यो भने यहाँनिर अपर कास्टको भ्याकेन्सी रहेको छ र यो अनरिजर्भ क्याटेगोरीको लागि रहेको छ र यहाँनिर तपाईलाई रिटन एग्जाम तपाईको 80 मार्क्सको लिनेछ र टेस्ट भन्नु पर्दा कम्प्युटर टेस्ट 10 मार्क्सको त्यस्तै प्रकारले भाइभा 10 मार्क्सको रहेको छ र त्यस्तै प्रकारले यहाँनिर तर प्यारामेडिकल स्टाफको पनि भ्याकेन्सी रहेको छ फीमेलको भ्याकेन्सी रहेको छ 21 वर्षदेखिको लिएर 40 वर्षसम्म तपाईको एज लिमिट रहेको छ भने तपाईलाई एचएस पास अनि यहाँनिर डिप्लोमा इन नर्सिङ अथवा फार्मेसी मागिएको छ र स्यालेरी भन्नुपर्दाखेरि यहाँनिर तपाईँको 12,000 रुपियाँ तपाईँलाई स्टार्टिङ दिँदैछ भने यहाँनिर क्याटेगोरी वाइज भन्नुपर्दाखेरि यो अनरिजर्भ क्याटेगोरीको लागि भ्याकेन्सी रहेको छ र तपाईँको यहाँनिर रिटर्न टेस्ट छैन यहाँनिर तपाईँलाई खालि वक इन इन्टरभ्यू यहाँनिर तपाईँलाई मागिएको छ र कुकको भ्याकेन्सी रहेको छ त्यो पनि फिमेलकै रहेको छ यहाँनिर म्याक्सिमम् जति फिमेललाई दिँदैछ भने यहाँनिर थुप्रै अझै पनि भ्याकेन्सी छ मेलको लागि पनि रहेको छ र यहाँनिर तपाईँले हेर्दै जाँदाखेरि यो कुकको भ्याकेन्सीमा एज लिमिट भन्नुपर्दाखेरि 18 वर्षदेखिको 40 वर्षसम्मकोले तपाईँले अप्लाई गर्न सक्नुहुनेछ र यहाँनिर तपाईँलाई क्वालिफिकेसन भनेर माध्यमिक पास अथवा इक्विभ्यालेन्ट कुनै पनि यहाँनिर मागिएको छ एट पास हुनुहुन्छ भने पनि तपाईँले अप्लाई गर्न सक्नुहुनेछ याद गर्नुहोला गोल्डन अपर्च्युनिटी रहेको छ एट पासले पनि अप्लाई गर्न सक्नुहुनेछ र स्यालेरी भन्नुपर्दाखेरि 12,000 रुपियाँ तपाईँलाई स्टार्टिङ दिँदैछ भने यहाँनिर क्याटेगोरी वाइज भन्नुपर्दाखेरि यहाँनिर अनरिजर्भ क्याटेगोरीको लागि यो भ्याकेन्सी रहेको छ र तपाईँको सेलेक्सन प्रोसेस भन्नुपर्दाखेरि वक इन इन्टरभ्यू रहेको छ र कसरी अप्लाई गर्नुपर्ने टोटल हामी डिस्कस गर्दै जानेछौँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यहाँनिर हेल्पर कम नाइट वाचम्यानको पनि यहाँनिर भ्याकेन्सी रहेको छ र वाचम्यानको लागि पनि यहाँनिर फिमेलको लागि पनि भ्याकेन्सी रहेको छ 18 वर्षदेखिको लिएर 40 वर्षसम्म एज लिमिट तपाईँको रहेको छ भने तपाईँ माध्यमिक पास अथवा एज अथवा तपाईँको सरी यहाँनिर एट पास पनि छ भने तपाईँले अप्लाई गर्न सक्नुहुनेछ स्यालेरी भन्नुपर्दा 12,000 रहेको छ र एज क्याटेगोरी भन्नु सरी यहाँनिर क्याटेगोरी भन्नुपर्दाखेरि यहाँनिर अप्पर कास्टको लागि यानि कि अनरिजर्भ क्याटेगोरीहरूको लागि रहेको छ सेलेक्सन प्रोसेस भन्नुपर्दाखेरि तपाईँको यहाँनिर वक इन इन्टरभ्यू रहनेछ र त्यस्तै प्रकारले हाउसकिपरको भ्याकेन्सी रहेको छ यो फिमेलको लागि म्याक्सिमम् रहेको छ किनभने हुमन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्टको कारणले गर्दाखेरि हुमनलाई यहाँनिर बेसी प्रिफरेन्स दिइरहेको छ भने र यहाँनिर तपाईँको हाउसकिपरको लागि एज लिमिट भन्नुपर्दाखेरि 18 वर्षदेखि लिएर 40 वर्षसम्म रहेको छ र माध्यमिक पासदेखि लिएर एट पासले तपाईँले अप्लाई गर्न सक्नुहुनेछ स्यालेरी भन्नुपर्दाखेरि 12,000 नै रहेको छ अप्पर कास्टको लागि भ्याकेन्सी रहेको छ र तपाईँको सेलेक्सन प्रोसेस इन्टरभ्यू नै रहेको छ वक इन इन्टरभ्यू नै रहेको छ र यहाँनिर तपाईँलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँले कहिलेदेखिको स्टार्ट गर्नुपर्नेछ यो इन्टरभ्यूको लागि अनि यो एप्लिकेसन तपाईँले कसरी गर्नुपर्नेछ भन्नुपर्दाखेरि यहाँनिर तपाईँलाई यहाँनिर रिसिभिङ अफ दि एप्लिकेसन स्टार्टिङ डेट भनेको छ यो तपाईँको 12 तारिकदेखिको स्टार्ट भएको छ भने जनवरीदेखिको अनि यो तपाईँको लास्ट डेट भन्नुपर्दाखेरि एप्लिकेसनको रिसिभ लास्ट डेट भन्नुपर्दाखेरि 5 तारिक 2024 यानि कि फेब्रुअरी 5 तारिकसम्म तपाईँको यहाँनिर डेट रहेको छ र यहाँनिर तपाईँलाई यो भन्नुपर्दाखेरि मिसन वत्सालय भन्ने यो उयो रहेको छ गभर्मेन्टको यो स्किम रहेको छ वेस्ट बेङ्गाल गभर्मेन्टको स्किम रहेको छ र डिस्ट्रिक्ट भन्नुपर्दा यो दार्जिलिङ डिस्ट्रिक्टमा रहनेछ र यहाँनिर तपाईँलाई यहाँनिर तपाईँको यो पोजिसन अनुसारले यहाँनिर तपाईँलाई एक्सपिरियन्स पनि मागिएको छ जो चाहिँ तपाईँले यहाँनिर हेर्नु सक्नुहुनेछ यो तपाईँको पोजिसन वाइज तपाईँको एक्सपिरियन्स को कलामा आएको छैन ज्यादा मैले सबै डिटेल्समा बताएँ भने भिडियो लामो हुनसक्छ त्यस कारणले गर्दाखेरि म यो नोटिफिकेसन डिस्क्रिप्सनमा दिनेछु तपाईँले डाउनलोड गरेर आफै पनि आफ्नै मोबाइल फोनमा पढ्न सक्नुहुनेछ कसरी अप्लाई गर्नुपर्ने त्यो सबै त्यसको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु त्यहाँ गएर तपाईँले अप्लाई गर्न सक्नुहुनेछ र यो भिडियो तपाईँलाई हेल्पफुल लाग्यो भने चाहिँ तपाईँले आफ्नो छिमेकी है दाजुभाइ दिदीबहिनीमा हाम्रो नेपाली कम्युनिटीमा ज्यादा से ज्यादा सेयर गर्नुहोला अनि यस्तै प्रकारको भिडियोहरूको लागि तपाईँले यस च्यानललाई लाइक अनि सब्सक्राइब गरी पनि राख्नुहोला।